पूजन भयो अब चाहिँ शोभायात्रा सुरु भयो यसले विभिन्न झाँकी विभिन्न जनजाति जातिहरुको चाहिँ एउटा झाँकीका साथ हामी बेनी बजार परिक्रमा गरेर हामी पर्वत जिल्ला चाहिँ बिदाई गर्छौं र त्यस समारोह संयुक्तको स्वागत बिदाई हुँदै जनगुरु हुन्छ जनगुरुबाट आयोजन यो हाम्रो गौरवको कुरा हो कालीगण्डकी र हाम्रो शालिग्रामको महत्त्व चाहिँ अब विश्वव्यापी हो आज जुन शिला पूजन गरेर हामी चाहिँ अयोध्या पठाउँदैछौँ यसले हाम्रो भारत अयोध्याको जानकी जनकपुरको बिचमा चाहिँ एउटा धार्मिक सम्बन्ध कायम भएको छ यसले हाम्रो गोलेश्वर क्षेत्र कालीगण्डकी क्षेत्रको महिमा अझ वृद्धि गरेको छ अयोध्यामा अहिले विशाल राम मन्दिर बन्दैछ त्यो राम मन्दिरमा भगवान् रामको चाहिँ बाल्यावस्थाको चाहिँ मूर्ति चाहिँ बनाइएको छ राख्ने मूर्ति अयोध्यामा पुग्नु अघि नै हामीले उहाँहरूसँग अनुरोध गरेका थियौँ मूर्तिमा बन्यो भने त्यसमा हाम्रो बेनी नगरपालिकाको यो प्राप्त गरेको स्थान लेखिनुपर्छ भनेर उहाँहरूले त्यसलाई मान्नुभएको छ र जहाँबाट हामीले मूर्ति प्राप्त गरेका थियौँ त्यो ठाउँमा पनि हामीले स्तम्भ र त्यहाँ यो स्नान स्थान बनाउँछौँ त्यसैले त्यो अयोध्यामा पुग्ने रामको मूर्ति हेर्न पुग्ने भक्तजनहरूले कम्तीमा यहाँ पनि आउन् भनेर हामीले त्यहाँ यो हाम्रो लोकेसन यहाँको एरिया दियो भने यहाँ पनि पर्यटक आउँछन् र पर्यटक मार्फत यहाँलाई थप प्रबन्धन गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो हामीले योभन्दा अगाडि जुन प्रक्रिया थियो हामीले गर्भ पूजा गरेर क्षमा याचना पूजा भइसकेको थियो त्यसपछि हिजो मात्रै हामीले क्रेन मार्फत यो 26 टनको एउटा शिला र 14 टनको अर्को दोस्रो शिलालाई हामीले हिजो लरीमा लोड गरेर गलेश्वर मन्दिरमा राखेका थियौँ आज हामीले बिहान 8:11 को सहितमा चाहिँ हामीले यहाँबाट बिदा गरिरहेका छौँ हामीलाई यहाँबाट आज गण्डकी प्रदेश सरकारले पोखराबिन्दवासिनीबाट 2 नम्बर प्रदेशको जानकी मन्दिर हस्तान्तरण गर्नुहुन्छ र अयोध्या पुग्छ हामीले अब जात जातिको झाँकीहरू छ बजार परिक्रमा यसलाई सम्मानपूर्वक पठाउनलाई विभिन्न जात जातिको नेवार छेत्री गुरुङ मगर ब्राह्मण समाज लगायतका जात जातिहरूको झाँकीसहित हामीले भजन कीर्तन बाजासहित विदा गरिरहेका छौँ ऊर्जा भूमि हो यो ऊर्जा भूमिको शिला चाहिँ पोखराबिन्दवासिनीमा आज भरे चाहिँ विशेष हस्तान्तरण कार्यक्रम हुन्छ मुख्यमन्त्री भएर र त्यो शिलालाई हामीले जनकपुर लग्छौँ जनकपुर जानकी मन्दिर अयोध्या र जानकी मन्दिरको सम्बन्ध र माता सीताको कारणले भएको जनकपुरको सम्बन्ध नेपालको सम्बन्ध त्यस कारणले गर्दाखेरि पहिला जनकपुर जान्छ घुमेर जान्छौँ हामी जनकपुरबाट 600 किलोमिटरको यात्रा गरेर हामी मुजफ्फरपुर गोपालगञ्ज गोरखपुर बस्ती हुँदै अयोध्या पुग्छौँ यतापट्टि चाहिँ 4 दिनको यात्रा छ र यतापट्टि 3 दिनको यात्रा छ